संबोधन सुदूरपश्चिम विशेष को साथ में सुदूरफूड इंडस्ट्रीज का कुकीज सुदूरफूड इंडस्ट्री गेटा कैलाली नेपाल दर्शक नमस्कार सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई म हिक्मत रावल दर्शकबिन नेपाली समाजमा महिलाहरूको अवस्था त्यसभित्र पनि दलित महिला सीमान्तकृत वर्गका महिलाहरूको अवस्था असाध्यै दयनीय छ घरेलु हिंसा जातीय लैङ्गिक विभेदका घटनाहरू बढ्दै गइराखेका छन् र यस्तै घटना न्यूनीकरणका लागि यी यावत समस्या समाधानका लागि धनगढी स्थित दलित महिला अधिकार मञ्च नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ आजको यो श्रृङ्खलामा हामी दलित महिला अधिकार मञ्च नेपालले के कस्ता गतिविधिहरू कैलालीमा सञ्चालन गरिराखेको छ यो विषयमा केन्द्रित रहनेछौँ त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबर नेपालको संविधानमा महिला अधिकारका लागि भएको व्यवस्थाको सरकारले कार्यान्वयन गर्नुपर्ने एक अन्तर्क्रियामा सहभागी महिलाहरूले जोड दिएका छन् दलित महिला अधिकार मञ्च कैलालीको आयोजनामा शुक्रबार धनगढीमा आयोजित एक कार्यक्रमका सहभागी महिलाहरूले सरकारले जारी गरेको संविधान अनुसार संवैधानिक आयोग निर्वाचन आयोग राष्ट्रिय महिला आयोग राष्ट्रिय मानवाधिकार आयोग लगायतका संविधानमा उल्लेखित कानूनहरूमा महिलाहरूको सक्रिय सहभागिता हुनुपर्ने विषयमा छलफल गरिएको थियो सरकारले घोषणा गरेको तीनै तहका निर्वाचनमा महिलाहरूको समावेशी सहभागिता समेत गराइनुपर्ने महिलाहरूले जोड दिएका थिए कार्यक्रममा मौलिक अधिकार महिला अधिकार संवैधानिक आयोग लगायतका विषयमा अन्तर्क्रिया गरिएको थियो दशमिन महिला हक अधिकारका जतिसुकै कुराकानी गरे पनि संविधानमा कानूनमा जस्तो सुकै व्यवस्था गरिए पनि व्यवहार त महिलाहरू त्यसमा पनि दलित महिला सीमान्तकृत वर्गका महिलाहरूको अवस्था असाध्यै दयनीय छ दलित महिला अधिकार मञ्च नेपाल एक गैर सरकारी संस्था जिल्ला प्रशासन कार्यालय कैलालीमा विक्रम सम्बत 2067 सालमा दर्ता भएको यो संस्थाले प्रमुख रूपमा दलित सीमान्तकृत महिलाका हक अधिकारका विषयहरूलाई केन्द्रबिन्दुमा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ महिला हिंसा जातीय लैङ्गिक उत्पीडन विरूद्ध एक सशक्त अभियान थालेको छ दलित महिला अधिकार मञ्च नेपालले अन्यायमा परेका महिलाहरूलाई कसरी न्यायको पहुँचमा ल्याउन सकिन्छ कसरी उनीहरूलाई सशक्त बनाउन सकिन्छ भन्नेमा यस संस्थाका विभिन्न गतिविधिहरू अगाडि बढेका छन् महिलाभित्र पनि दलित सीमान्तकृत महिलाका समस्याहरू बढी पीडादायी छन् राज्यले दिने अवसर न्यायमा उनीहरूको पहुँच छैन न उनीहरूलाई राज्यले दिने सेवा सुविधाका बारेमा पर्याप्त जानकारी छ यस्तो अवस्थाका बीच विभिन्न कार्यक्रमहरू सञ्चालन गरी दलित महिला अधिकार मञ्च नेपालले सीमान्तकृत वर्गको सामाजिक राजनीतिक आर्थिक र न्यायिक पहुँच विस्तार गर्नका लागि र उनीहरूको हक अधिकारप्रति उनीहरूलाई नै सचेत जागरूक गराउँदै सामाजिक रूपान्तरणको एउटा सशक्त अभियान थालेको छ यो संस्थाले कैलालीको चौमाला मसुरिया गोदावरी र अरू तीन गरी जम्मा 6 गाविसमा काम गर्दै आएको छ हिजो बोल्नै डराउने महिलाहरू अहिले खुलेर आफ्ना हक अधिकारका कुरा गर्न सक्षम भएका छन् संस्थाले चाहिँ नि अहिले पहिला चाहिँ नि हामी बोल्न सक्दैनथ्यौँ आफ्नो परिचय दिन पनि अलिक गाह्रो थियो अहिले चाहिँ नि म भनौँ भने म आफै पीडित हो अहिले चाहिँ म बोल्न पनि सक्छु अनि अरूलाई पनि सिकाउँछु कि यस्तो हो आफूले आफू चाहिँ यसरी हिंसामा बस्नु हुँदैन भनेर र यो सचेतना महिला सञ्जालबाट मैले धेरै कुरा सिकेको छु र बोल्न पनि सक्छु आजकल म अहिले आफ्नो क्षमता अभिवृद्धि पनि गरेको छु यी दलित बस्तीमा कतिपय नागरिकताबाट वञ्चित थिए आफ्नै देशभित्र अनागरिक चाहिँ थिए नागरिकता नहुँदाका कैयौँ समस्याहरू खेप्दै थिए अहिले भन्छन् हामीले परिचय र पहिचान पाएका छौँ आसम मेरो नागरिकता भएको थिइनँ दलित महिला अधिकार मञ्चबाट मैले नागरिकता पाएको छु उहाँले नै सहयोग गरेर आसम मैले केही काम गर्नको लागि पनि मैले मलाई सजिलो भएको छ
मलाई बस्न खान नदिएर घरबाट निकाल्यो, धेरै मलाई अन्य अत्याचारी गर्यो। मेरो श्रीमानले दोस्रो विवाह गरेर इन्डिया गइसकेपछि त तू फाल्टो मान्छेले मेरो घरमा बस्न पाउन भनेर सासू ससुरा ननदेवर सबै मिलेर मलाई कुटपिट गर्यो, घरबाट निकाल्यो। त्यसपछि मलाई दलित महिला अधिकारले न्याय दियो, मेरो नागरिकता बच्चाको जन्म दर्ता विवाह दर्ता कुनै प्रमाण पनि नभएकोले तेरो केही हक र अधिकार छैन भन्नमा मलाई दलित महिला अधिकार मञ्चले मलाई नागरिकता र लाल पूर्जामा सहयोग गर्यो। यिनको नाम बसन्ती चौधरी हो। सानैमा कमलरी बसेन, पीडै पीडाबाट उम्केकी उनी अहिले सानो नास्ता पसल गरेर जीवन गुजारा गर्दैछन्। म सानै उमेरमा म कमलरी बस्न गएँ, कमलरी बस्न त्यहाँबाट छुटकारा पाएँ। त्यसपछि म बिहा गरेँ सानै उमेरमा। सानै उमेरमा बिहा गरिसकेपछि एकल महिला भएँ। त्यसपछि मेरो नागरिकता थिएन, नागरिकता बन्दै थिएन। पछि मलाई दलित महिला अधिकार मञ्चबाट मैले सहयोग पाएँ, नागरिकता बन्यो। त्यसपछि मैले कुनै दिन तालिम सिकेँ, तालिम सिकेर पछि अब मैले केही व्यवसाय गर्दैछु। त्यसमाबाट मैले सहयोग पाएँ, अहिले म खुसी छु। एउटा मेरो छोरी छ 4 वर्षको, त्यही नै व्यवसाय गरेर आफ्नो छोरीलाई र आफ्नो जीवन बिताइरहेको छु। दलित महिलाहरूको सवालसँगै ग्रामीण तहका युवाहरूको क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई सामाजिक कार्यमा अग्रसर गराउने अर्को महत्वपूर्ण प्रयास थालेको छ दलित महिला अधिकार मञ्चले। गाउँ गाउँमा युवा सचेतना केन्द्रहरू गठन भएका छन्। यसबाट के उपलब्धि हासिल भएको छ? यसबाट हामीले धेरै कुराहरू सिक्यौँ। के भन्नुपर्दा संविधानको बारेमा, अनि गाविसमा दलितको बजेट कति आउँछ, बाल बालिकाको बजेट कति आउँछ भन्नेहरू, अनि त्यस्तैहरू सुन्यौँ। र अनि जस्तै हाम्रोमा पहिला ऊ थिएन, युवा स्रोत केन्द्र अफिस थिएन, अहिले त्यो पनि भएको छ। यसरी संस्थाले दलित महिला अधिकारका क्षेत्रमा गर्दै आएको प्रयास महत्वपूर्ण छ। नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ। सुदूरफुट इन्डस्ट्रिजका कुकिजहरू, सुदूरफुट इन्डस्ट्री गेटा कैलाली नेपाल। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी लामो समयदेखि महिला अधिकार र मानव अधिकारको क्षेत्रमा काम गरिराख्नु भएकी दलित महिला अधिकार मञ्चकी निर्देशक साबित्रा घिमिरेसँग कुराकानी गर्नेछौं। खास गरी कैलाली जिल्लामा महिलाहरूको अवस्था के छ, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ आफ्नो संस्था मार्फत, हामी आजको श्रृङ्खलामा यही विषयमा संवाद गर्नेछौं। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले लामो समयदेखि मानव अधिकार र महिला अधिकार को क्षेत्रमा काम गरिराख्नु भएको छ, कैलाली जिल्लाको अवस्था के हो, कसरी यसलाई हेरिराख्नु भएको छ? अब हामीले चाहिँ लामो समयदेखि दलित महिला अधिकार मञ्चले कैलाली जिल्लामा महिलाहरूको अधिकारका लागि र महिलाहरूमाथि भएका विभेदहरू अन्त्यका लागि काम गर्दै आइरहेका छौँ। जसको कारण हामी विभिन्न खालका उनीहरूमाथि भएका चाहिँ समस्याहरू, जुन महिलामाथि हुने हिंसा अन्त्यका लागि उनीहरूलाई चाहिँ कानुनी सशक्तिकरण गर्दै उनीहरूको न्यायमा पहुँच अभिवृद्धि गर्ने गरिने कार्यहरू हामीले गरिराखेका छौँ। त्यस्तै गरेर चाहिँ राज्यका स्थानीय स्रोतहरू थुप्रै छन्, तर त्यो स्रोतमा महिला अझ त्यसभित्र पनि दलित महिला, सीमान्तकृत महिलाहरूको पहुँच अभिवृद्धि भएको छैन। त्यसले गर्दा उनीहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूको चाहिँ पहुँच अभिवृद्धि गर्ने काम पनि हामीले गरिराखेका छौँ। र यसरी गर्ने क्रममा हामीले कैलाली जिल्लामा सबै गाविस भन्दा नि केही 6 गाविसबाट हामीले सुरुवात गरिराखेका छौँ। कैलाली जिल्लाको चाहिँ हामीले गोदावरी गाविस, त्यस्तै गरेर चाहिँ अदरिया नगरपालिका, चौमाला, मसुरिया, पहलमानपुर लगायतका गाविसहरूमा हामीले चाहिँ काम गरिराखेका छौँ। यो दौरानमा जस्तै महिलाहरू चाहिँ यति धेरै चाहिँ हिंसाहरू, महिलामाथि हुने हिंसाहरू, महिलाहरू चाहिँ विभिन्न राज्यको निकायमा उनीहरूको सहभागिता नभएको कुराहरूले गर्दाखेरि महिलाहरू एकदमै पछाडि परेको अवस्था छ। र हामीले चाहिँ काम गर्ने दौरानमा महिलाहरू अहिले पनि महिलामाथि भएका हिंसाहरू, घरेलु हिंसा जब सबभन्दा बढी चाहिँ घरेलु हिंसाले गर्दा महिलाहरू प्रताडित भइरहेको अवस्था चाहिँ हामीले पाएका छौँ।
पक्कै पनि तपाईँले जुन कैलाली जिल्लामा अभियान थाल्नु भएको छ होइन, यो महिला अधिकारका सम्बन्धमा काम गरिराख्नु भएको छ, कस्ता कस्ता खालका गतिविधिहरू जस्तो कस्तो कस्तो पाउनुभयो त जुन तपाईँले फिल्डमा जानुभयो होइन, गाविस स्तरमा जानुभयो, त्यहाँका महिलाहरूको अवस्था कस्तो छ, के कुराहरूमा चाहिँ महिलाहरू त्यहाँ समस्यामा छन्, यो कुरालाई कसरी हेरिराख्नु भएको छ? हामीले अब काम गर्ने दौरानमा चाहिँ गाविस स्तरमा पनि हामीले थुप्रै चाहिँ क्रियाकलापहरू कामहरू गरिराखेका छौँ, जस अन्तर्गत अब अहिले तपाईँको चाहिँ गाविसमा हामीले काम गर्दाखेरि अहिले महिलाहरू जो एउटा नेपालको नागरिक भइसकेपछि एउटा नेपालको पहिचान भएर बाँच्न चाहन्छ, तर अहिले महिलाभित्र दलित महिलाहरू राज्यविहीन भएको अवस्था छ, उनीहरूले नागरिकताबाट वञ्चित छ, त्यस्तै गरी स्रोत साधनबाट वञ्चित भएको अवस्था छ, तपाईँको गाविसको स्रोतमा दलित महिलाहरूको सीमान्तकृत महिलाहरूको पहुँच छैन, त्यस्तै गरेर धेरै महिलाहरू घरेलु हिंसाबाट प्रताडित भइरहेको अवस्था छ, त्यो किनकि महिलाहरू आर्थिक रूपमा सशक्त छैनन्, आर्थिक रूपमा सशक्त नभएका कारणले गर्दाखेरि अहिले धेरै महिलाहरूले घरेलु हिंसा सहेर बस्न बाध्य भइरहेको अवस्थाहरू छ, त्यसले गर्दाखेरि अहिले जुन केही हदसम्म एकदमै सबै समस्या मात्रै होइन केही परिवर्तन भएको छ, तर जति हुनुपर्ने त्यो अवस्था चाहिँ भएको छैन, अहिलेसम्म पनि थुप्रै खालका सवालहरू छन् महिलाहरूलाई, सहभागिताको कुराहरू छ, राज्यको हरेक संरचनामा उनीहरूको सहभागिताको कुरा छ, जस्तै अहिले पनि जस्तै 33% महिलाको सहभागिताको कुरा गरिन्छ, कुनै पनि ठुलो पार्टीहरूमा अहिले पनि जिल्ला स्तरमा 33% महिलाहरूको सहभागिता छैन भने गाविस स्तरमा त त्यो कमिटी खोज्न जानुपर्छ, त्यसमा महिलाहरू कति हुनुहुन्छ, को महिला हुनुहुन्छ त्यसमा कसैलाई पनि थाहा छैनन्, त्यो कारणले गर्दाखेरि पनि महिलाहरू चाहिँ धेरै चाहिँ हिंसामा परिरहेको चाहिँ अवस्था छ अहिले। त्यसो भए महिलाहरूलाई चाहिँ राजनीतिक, आर्थिक र अनि सामाजिक, जुन उनीहरूलाई चाहिँ सामाजिक रूपमा अगाडि बढाउनका लागि कस्तो खालको नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? महिलाहरूलाई आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक रूपमा महिलाहरू पछाडि छन् होइन, र उनीहरूलाई अगाडि बढाउनको लागि नीति छ, नभएको होइन, नीतिहरू छ, कानुनहरू छ, तर व्यवहारिक रूपमा कार्यान्वयन भएको छैन के, कार्यान्वयन गर्ने निकायहरूमा पनि पितृसत्तात्मक संरचना छ, जस्तै त्यहाँ पनि हिन्दूवाद चाहिँ जो खालको जो बर्मानवाद चिन्तनहरूको छ, जस्तै दलितको सवालहरू अहिलेसम्म पनि छुवाछुतको कुराहरू गर्ने हो भने छुवाछुतको घटनाहरू दर्ता नगरिदिने, फौजदारी मुद्दा भन्ने तर चाहिँ जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयमा दर्ता नहुने, यस्ता कुराहरू यथावत छ, र केही चाहिँ नीतिगत रूपमा पनि यहाँले भने जस्तै त्यसलाई परिमार्जन गर्न जरुरी छ भने केही चाहिँ भएका नीतिहरू पनि तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्छ, जस्तै घरेलु हिंसा कसुर सजाय ऐन 2066 धेरै कुरा चाहिँ व्यवस्था गरेका छ तर कानुनले तर कार्यान्वयन भएको छैन, 24 घन्टाभित्र चाहिँ पीडितलाई ल्याएर उनलाई न्याय दिने भन्ने छ तर यहाँ चाहिँ हामीले उजुरीहरू दिँदाखेरि निवेदनहरू दिँदाखेरि कहिले 3 दिन 4 दिन पनि लागेको अवस्था छ, त्यसले गर्दाखेरि पनि यहाँले भने जस्तै पक्कै पनि नीतिगत रूपमा पनि त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि हामीले पहल गर्नुपर्छ, हामी गरिराखेका छौँ र दलित महिला अधिकार मञ्चले मात्रै नगरेर धेरै चाहिँ सङ्घ संस्था लगायत कैलाली जिल्लामा थुप्रै मानव अधिकारको क्षेत्रमा महिला अधिकारको क्षेत्रमा पत्रकार तपाईँहरू जस्तो पत्रकारहरू थुप्रै लागिराख्नु भएको छ, हामी जोइन्ट रूपमा यो अभियानलाई अगाडि चाहिँ लानुपर्छ र राज्यलाई कानुनी रूपमा कार्यान्वयन गर्नको लागि घचघचाउनु पर्छ र भिक्टिम जो भिक्टिमहरूलाई उनीहरूलाई आवाजहरू राइज गर्नको लागि चाहिँ हामीले उनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने लाग्छ। जस्तो तपाईँले लामो समयदेखि महिला अधिकारको क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, मानव अधिकार सँगैसँगै मानव अधिकार क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, तपाईँको संस्थाले गरेको महत्त्वपूर्ण काम के हो? खासमा हामीले यो गर्यौँ है महिला अधिकारका लागि अथवा यो क्षेत्रको मानव अधिकारको हकमा हामीले यो गर्यौँ भन्ने खालको त्यस्तो खालको केही उदाहरणहरू छ? हामीले यो गर्यौँ, यो भनेको कस्तो भने यो राइट बेस्ड एप्रोचको कुराहरू जो ठ्याक्कै यो गर्यौँ भनेर देखाउन मिल्ने होइन, त्यो भन्दा पनि अहिले तपाईँको चाहिँ थुप्रै महिलाहरू स्थानीय जुन संरचनाहरू छ नि त्यहाँ उनीहरूको सहभागी, जस्तै हामीले उनीहरूको क्षमता अब अहिले जस्तै वडा नागरिक मञ्चहरूमा महिलाहरूको संयोजकहरू संयोजक स्वयं हामीले चाहिँ उत्पा अथवा हामीले उनीहरूलाई सशक्तिकरण गरेका जो महिलाहरू हुनुहुन्छ उहाँहरू स्वयं त्यो चाहिँ उसमा
वडा नागरिक मञ्चको संयोजक, विभिन्न चाहिँ उपभोक्ता मञ्च वन उपभोक्ता समितिको चाहिँ सचिव, अध्यक्ष, सदस्य जस्तो पदमा उहाँहरू बस्नु भएको छ होइन। त्यसले गर्दाखेरि पनि ठ्याक्कै यो गऱ्यौँ यति गऱ्यौँ भनेर देखाउने भन्दा पनि धेरै कुराहरू चाहिँ गरेका छौँ, जो कुराहरू चाहिँ महिलाहरूले जुन खालको उहाँहरूले चाहिँ उहाँहरूको सहभागिता, जस्तै हिजो तपाईँहरूको घरेलु हिंसा भयो भने हामी माथि सहेर बस्नुपर्छ, कहाँ जाने हो के गर्ने भन्ने कुराहरू थाहा थिएन भने अहिले चाहिँ उहाँहरूले होइन कानुन छ कार्यान्वयन गर्नु हुन्छ, हामी चाहिँ हामीले हाम्रो आवाज उठाउनुपर्छ भन्नुहुन्छ एउटा। अर्को चाहिँ तपाईँको गाविसको स्रोतको बारेमा उहाँहरूलाई थाहै थिएन, तर अहिले उहाँहरू गाविसको परिषदमा हामीलाई पनि राख्नुपर्छ, महिलाहरू पनि बस्नु पाउनुपर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ, परिषदमा बस्नु भएको छ। जस्तो महिला हिंसा विरुद्ध राज्यले कस्तो खालको कानुनहरू बनाउनु पर्छ त त्यसो भएपछि, जुन कैलाली जिल्लादेखि लिएर नेपालका विभिन्न ठाउँहरूमा चाहिँ बोक्सीको आरोपमा कुटिनुपर्ने, घरेलु हिंसा हुनुपर्ने लगायतका थुप्रै छन्। खास गरी यो कानुनमा उल्लेखित भए पनि कार्यान्वयन पनि गरेको छैन सरकारले, एकातिर सरकारको कमजोरी पनि रहेको छ। तपाईँ मानव अधिकारको क्षेत्रमा काम गरिरहँदाखेरि यसलाई कसरी तपाईँ लिनुहुन्छ? कानुनकै कुरा गर्दाखेरि अघि पनि थुप्रै कानुन छ, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन पनि भएको छैन। एउटा चाहिँ कार्यान्वयनको पाटो चाहिँ जरुरी छ होइन, अर्को के चाहिँ परिमार्जन पनि हुन जरुरी छ कि। जस्तै अहिले पनि तपाईँको जातीय छुवाछुत कसुर सजाय ऐन 68 अन्तर्गत थुप्रै तपाईँको चाहिँ संरचनाहरू छ, त्यो संरचनाहरूले पनि काम गरिरहेको अवस्था चाहिँ छैन जिल्लागत रूपमा होइन। र अर्को चाहिँ के छ भने केन्द्र लेभलमा संरचनाहरू बन्छ, केन्द्रीय लेभलमा कानुनहरू बन्छ, तर त्यो स्थानीय जिल्लामा गाविस स्तरमा त्यसको बारेमा जानकारी हुँदैन होइन। त्यसले गर्दाखेरि के हुन्छ भने त्यसको बारेमा पनि चाहिँ जानकारी हुन जरुरी छ एउटा। र अर्को कुरा कानुन कस्तो खालको बनाउनु पर्छ भन्दा पनि जति पनि कानुनहरू कार्यान्वयन हुनुपर्छ, र अर्को कुरा केही विभेदित कानुनहरूको चाहिँ परिमार्जन हुनुपर्छ। जस्तै तपाईँको अहिले पनि बहुविवाहको कानुनको कुरा गर्नुहुन्छ भने बहुविवाह फौजदारी अपराध हो, तर बहुविवाहलाई अहिले के गरिरहेछ भने पाल्न सक्यो भने दुईवटा बिहा गरे के हुन्छ र भन्ने कन्सेप्ट के त्यो छ होइन। तर बहुविवाह भनेको फौजदारी अपराध, तर फौजदारी अपराध जिल्ला प्रहरी कार्यालयमा मिलाइन्छ, दुईजना श्रीमतीलाई मैले राम्रोसँग राख्छु भनेर त्यसरी मिलाएर पठाइन्छ। एकातिर बहुविवाह अपराध भन्ने, अर्कोतिर दोस्रो श्रीमती कान्छी श्रीमती भनेर त्यसलाई नाता कायम गर्ने, त्यो भनेको त कानुनी रूपमा बाजिएको छ होइन। त्यो कुरालाई पनि दोस्रो यदि पहिलो श्रीमती हुँदाहुँदै दोस्रो श्रीमती चाहिँ विवाह गर्छ भने त्यो चाहिँ कानुनी रूपमा बदर हुनुपर्छ। बदर योग्य बिहामा धेरै कुराहरू छन् जो ढाँटेर बिहा गर्ने विभिन्न खालको छ नि, त बदर योग्य बिहामा यो विवाह पनि चाहिँ राख्नुपर्छ भन्ने हो अर्को। अनि अर्को कुरा अब तपाईँको यस्तै कानुनहरू, थुप्रै कानुनहरूलाई अझ केही पनि गर्नुपर्छ। अनि अर्को घरेलु हिंसा कसुर सजाय 2066 पनि अलिकति परिमार्जन गर्नुपर्छ। के भने एकातिर कानुन छ, अहिले त महिलाहरूले धेरै अधिकार पाएको छन् भन्ने छ, अर्कोतिर घरेलु हिंसा कसुर सजाय 2066 के छ भने एउटा महिलालाई देखाउने एउटा कानुन छ भन्ने मात्रै छ, त्यहाँभित्र धेरै कुरा मेलमिलापमा गएको छ। अनि जस्तै श्रीमानले श्रीमतीलाई यसरी पिटेको छ, ऊ मरण सान्ने भएको अवस्था छ, तर उसलाई चाहिँ के छ त घरेलु हिंसा कसुर सजाय ऐनमा ल्याएर थुनेर राख्न पाउने अधिकार छैन होइन। त्यसले गर्दाखेरि पनि कतिपय चाहिँ हुन अर्को मुद्दा लगाउन सक्यो होला, अब ज्यान मार्नेमा विभिन्न अर्कोमा गर्न सक्यो, तर त्यसमा प्रमाणहरू जुटाउन गाह्रो छ नि त। जस्तो यहाँको संस्थागत पहिचान र अनि खास गरी यहाँका सरोकारवाला निकायहरूसँग तपाईँले कसरी सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ तपाईँको संस्थागत हिसाबले? एउटा यो 2064 दर्ता भएको संस्था हो, तर पनि हामीले 2067 के कामहरू गरिरहेछौँ त्यसमा पनि। तपाईँको अब अहिले संस्थालाई चाहिँ एउटा महिलाको सवालमा, त्यसभित्र पनि दलित महिलाहरूको, सीमान्तकृत महिलाहरूको आवाजहरू, अधिकारका लागि आवाज उठाउने संस्था हो भन्ने रूपमा चाहिँ संस्थागत पहिचान पनि भएको छ। र अर्को कुरा हामीले चाहिँ विभिन्न सरोकारवालाहरू जस्तै राजनीति दल, त्यस्तै गरेर नागरिक समाज, पत्रकार मिडियाहरूसँग पनि हामीले विभिन्न खालको चाहिँ इन्ट्रेक्सनहरू, छलफलहरू गर्ने र कुनै सवालहरू, गाविस स्तरका सवालहरू
ल्याएर जिल्ला स्तरमा यसलाई कसरी जाने, यो अभियान रूपमा कसरी अगाडि बढ्ने भन्ने खालको पनि हामीले त्यसरी गरिरहेका छौँ। र हामीले अभियानहरू जस्तै तपाईँको यो बलात्कार विरुद्धको अभियानहरू होइन, तपाईँको अनि यो संविधानको बेलामा जातीय छुवाछुत दलितहरूको अधिकारका लागि सहकार्य गर्दै सबै सरोकार निकायहरूसँग कोअर्डिनेसन गर्दै क्याम्पेनहरूमा हामी सहभागीहरू भएका छौँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दशमा यसरी नेपाली समाजमा व्याप्त महिला हिंसा, जातीय लैङ्गिक विभेदका घटनाहरूको अन्त्यका लागि सबै अग्रसर बन्न जरुरी छ। संविधानमा लेखिएर मात्रै पुग्दैन, अब त्यस्ता व्यवस्थाहरू भएर मात्रै पुग्दैन, तिनको व्यवहारिक कार्यान्वयन हुन जरुरी छ। हवस् त, सहकर्मी हरिश सहित आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूरफुट इन्डस्ट्रिजका कुकिजहरू सुदूरफुट इन्डस्ट्री गेटा कैलाली नेपाल।